राजा किन सडकमा आउनु तपाईलाई क्वेशन किन आउनु आउनु परेन जनताको किन आउनु जनताको लागि आउनु जनताको लागि जनताको नासो सुम्पिदाखेरि जनताले चाहिँ के हेरे त्यतिखेर के हेरे देश बिग्रियो आज जनताले के हेरे राजा आउन पनि देश बचाउन जनता ओर्लेर राजाले ल्याउने नानी निर्मल निवासमा गएर 1 लाख मान्छे 2 लाख उतार राजा देश बिग्रियो अब सरकार आउनु पर्यो जनता जाने जनताले गएर ल्याएर राजगद्दीमा हो राख्ने हो किन राजा हुन् राजाले त जनताको नासो राजाले दिए होइन जनतालाई दिए होइन राजाले जसरी उहाँले आफ्नो जनताको नासो जनताकै सामु जसरी राजाले दिएर उहाँ त्यहाँबाट छोडेर जानुभयो त्यसरी नै जनताले लिएर अब तपाईँ आएर बस्दिनु पर्यो भन्यो जनता जानु पर्यो जनता जानु पर्यो किन राजा हुन् कतिपय यही कुरामा डिबेट छ राजा आइदिनु पर्यो देश बचाउनु पर्यो हजुर राजा आएर किन देश बच्यो जनता गएर राजालाई ल्याउने कोसिस गरौँ न हिजो जनताले चाहेको अनुरूपको त होइन नि गणतन्त्र जनताले ल्याएको हो टुडी खेल नजिकै रहेको ठुलो आमसभामा 1 लाखजना नेपाली जनताहरू त्यहाँ हिन्दूको स्थापना गरे तर त्यसको आन्दोलन गरिरहेको अवस्थामा तर त्यसको ठिक 2 दिन विपरीत 2 दिनपछि आन्दोलन तुवाउने काम गर्यो त्यो काम भनेको ठुलो गुरुहरूबाट भएको छ त्यही कारण गर्दाखेरि गुरुबाट मात्र पनि यो सम्भव छैन काङ्ग्रेसका छन् त्यहाँ कोही एमालेका छन् हिन्दू भन्छन् यिनीहरू भनेको यिनीहरू भने दलाली हो हिन्दूको नाममा दलाली हो होइन एमसिसी त पूर्ण रूपमा हामी खारेज होइन भने जबरजस्ती लादियो भने हामीले भनेको छ विगतदेखि भन्दाखेरि छ जसले पास गर्यो नि देशको योद्धा मर्न तयार भएर आएको योद्धाहरू वीर योद्धा भनेको त्यस्तो योद्धा हो एमसिसीको कारले मात्र नेताको घरमा थुतेर जसले पास गर्छ त्यसको घरमा गएर हामी योद्धाहरूले उनीहरूलाई जे पनि गर्न सक्छ भौतिक कारवाही होइन उहाँहरूलाई टुडी खेलमा ल्याएर गर्ने कारवाही जनताको सामु ल्याएर जन हामी परिचालित होइन हामी स्वचालित हो कतिपय युवाहरू परिचालित छ त राजनीतिको भागभण्डको इसारामा त्यही कारणले गर्दाखेरि हामी जस्तो देशलाई माया गर्ने युवाहरू एमसिसीको विपक्षमा छन् भने देशलाई अहित पुर्याउने काम गरी एमसिसीको पक्षमा छन् युवा पक्कै पनि नेपाली जनताहरू हरेक पार्टीका युवाहरू सडकमा उत्रिन्छन् एमसिसीको लागि हामीले गरेको होइन सरकार हामीबाट गल्ती भयो हामीबाट त्रुटि भयो भनेर राजालाई क्षमा मागेर हजुर नै हो यो देशको अभिभावक हजुरले देश चलाउनु पर्छ भन्नुपर्छ पर्दैन राजा स्वयं आएर किन भन्ने जनता मैले भन्यो भने त जनतालाई अझै पनि धेरै दुःख दिनेछन् हेर्नुहोस् जनता सचेत रहनुपर्छ अझै यो त केही दुःख होइन धेरै दुःख दिन्छ गणतन्त्रका यी मतिहारहरूले त्यही कारण जनता सुध्रिन जरुरी छ राजा त राजा आफैमा आफै सुध्रिसक्नु भएको छ होइन दर्शकबिन नमस्कार म हरिप्रसाद पाठक तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल आज हामीसँग हुनुहुन्छ महेन्द्र पथ राष्ट्रको रथ हाम्रो शपथ भन्ने एउटा नयाँ अभियान जन्मिसकेको छ फेरि पनि नेपालमा र यो अभियानको अध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ नगेन्द्र देउजाजीले नगेन्द्रजी हाम्रो कार्यक्रममा स्वागत छ एकदम धन्यवाद तपाईँको मेकिङ नेपाल टेलिभिजनलाई नेपालमा फेरि एउटा नयाँ अभियान जन्मियो होइन होइन यो अभियान जन्मिनुभन्दा पनि अभियानले के गर्छ भन्नेतिर सार्थकतिर जान्छ होइन तर अभियान जन्मिनु कारण धेरै कुराहरू छन् यसमा पहिला राजसत्ताको कुरा आयो यसमा धर्मनिरपेक्षताको कुरा आयो हामीले चाहिँ महेन्द्रको नीतिलाई आत्मसात गर्दै महेन्द्र सरकारले गरेको निर्माणलाई जुन बन्देज गराइयो त्यसको बन्देजलाई फेरि पुनःका साथ अगाडि बढाउनको निमित्त महेन्द्रको नीति बोकेर महेन्द्रको बादको सिद्धान्त बोकेर अगाडि बढेर हामीले यो वीर योद्धा नेपाल खडा गरेका हौँ भनेपछि पृथ्वीनारायण शाह बिर्सिने होइन पृथ्वीनारायण शाह त यो देशको राष्ट्रपिता हुनुहुन्छ राष्ट्रपितालाई बिर्सेर हामीले कहाँ हिँड्न सक्छौँ तर राष्ट्रपिताको जुन दिव्य उपदेश छ त्यो त हाम्रो मन मुटुमा छ तर निर्माण गरिकर्दा उहाँले देशलाई एउटा नेपाल भन्ने चिनाउने शब्द जुन नेपाल विश्वको नाममा चिनारीमा चिनाउनु भयो त्यसको साथसाथै महेन्द्र सरकारले जुन नेपाललाई विकसित गर्न 10 वर्षको इतिहासलाई हेर्ने भने पञ्चायत कालमा त्यो देशमा त्यो बेलामा बनेको कलकत्ता आज खोइ त्यो दिनमा बनेको महेन्द्रको नीतिलाई टेकेर हेर्ने भने आज महेन्द्रले जोड्ने हाइवे जुन यो महेन्द्र राजमार्गहरू कोदारी राजमार्ग जस्तो यस्ता ठुल्ठुला महेन्द्र सरकारले निर्माण गरेको चिजलाई आज जसरी उदाउँदो दिनहरूमा आज हेर्नुहोस् किनै भएर 10 वर्षमा बनेको महेन्द्र सरकारको नीतिलाई हेर्ने कि आज 20 वर्षमा लादेको गणतन्त्रले के दियो त नेपाल उपहार त्यही कारण गर्दा महेन्द्रको सरकारको नीतिलाई टेकेर हामी आज महेन्द्र सरकारको बातलाई फेरि हामी महेन्द्रको पथलाई टेकेर अगाडि बढेको जस्तै तपाईँहरू यो अहिले लगभग बजारमा 1000-1200 हारारीमा अभियान छ अभियन्ताहरू छन् होइन नेपालमा जम्मा 3 करोड जनता छ त आज पार्टी पनि 305 हारारीमा छ दर्ता भएका 165 छ त
यो पार्टी पनि च्या उम्रे जस्तो हिजोको दिन उम्रे आजको दिन अभियान पनि किन च्या उम्रे जस्तो उम्रि राखेका छन् के हामीले बुझ्न नसकेको कुरा त्यो वास्तवमा भन्ने हो भने तपाईले गर्नु तपाईले भन्नु भएको क्वेशनलाई एकदम मध्यनजर राख्दै हामीले वास्तवमा यो अभियान खोल्नुको कारण के छ भने महेन्द्र सरकारले जुन नीति ल्याउनु भएको छ त्यो नीतिलाई टेक्दै हामीले यो आउँदो उदाउँदो दिनमा राजतन्त्रको वकालत गरिरहेको छ हजुर च्या उम्र जस्तो उम्र छन् अब घर घरमा हुनुपर्छ राजावादी घर घरमा हुन्छ राजतन्त्रवादी हेर्नुहोस् यो अभियानको कुरा छोड्दिउँ तर मैले भन्न खोजे मैले विगतमा भन्दै छु नखोलौँ भन्दा पनि खोल्ने बाध्यता बनाएँ किनकि हामी परिचालितबाट बनेका थिएनौँ नि त स्वचालित हौँ हामी तर परिचालित अभियानहरू धेरै भए हामी स्वचालितले अब महेन्द्रलाई महेन्द्रको नीति टेकेर वीर योद्धा अभियान अगाडि बढ्छ हेर्नुहोस् यो अभियानलाई आधी बेरी कुनै पनि अभियानसित दाम्न मिल्दैन यो सबै अभियानमा युवाहरू सबै अभियानमा हामीले युवाकै जमात देखेको हो अनि यी युवाहरू एक ठाउँमा आउन नसक्नुको कारण चाहिँ के छ यी सबै अभियान स्वार्थको कारणले अथवा अभियानलाई स्वार्थको कारणले हो मै भन्नुपर्छ मै राम्रो सुन्नु न हाम्रो टिममा हुनुहुन्न म त सानो भाइ हो हजुर भन्ने कुरामा म सबैभन्दा हाम्रो टिमको सबभन्दा कान्छो व्यक्तित्व म यसमा वरिष्ठ उपाध्यक्ष कैलाश कटवालजी हुन्छ मभन्दा धेरै सिनियर व्यक्तित्व यसमा मणि सिंहराजी हुन्छ महासचिव मभन्दा धेरै आदरणीय हिजो राजनीतिक पृष्ठभूमिमा मभन्दा सिनियर यसमा कोषाध्यक्षजी हुनुहुन्छ दीपक दाजु आदरणीय दाजु चापागाई दाजु उहाँ मभन्दा सिनियर मलाई किन मान्नुभयो हामी कुनै यसमा बार किन उहाँहरू पनि बढ्न सक्छौँ मभन्दा सक्षम व्यक्ति हुनुहुन्छ तर किन भन्दा एउटा नीति र सिद्धान्त यसलाई अगाडि बढाउँ युवाको जमातलाई हामी अगाडि बढाउँ यो कुनै स्वार्थको कारण होइन नि स्वार्थको कारण भइदिएपछि आज कैलाश कटवाल दाजु वरिष्ठ अध्यक्ष उपाध्यक्ष हुन्छ उहाँ अध्यक्ष बन्न सक्नुहुन्थ्यो तर किन भन्दा हाम्रो भावना हाम्रो आत्मीयता एक ढिक्का छ यो टिम हो भन्नु टिमले गर्छ कतिपय अभियन्ता तपाईँले सुन्न सक्छ ब्रान्ड बनाइन्छ व्यक्ति बन्न हिँडेछ यो व्यक्ति बन्न होइन देश बनाउन हिँडेको अभियान हो विरोधा देशको निर्माण गर्न हिँडेको महेन्द्र पदलाई टेकेर महेन्द्रको नीतिलाई स्थापना गर्न 2007 सालको संविधानलाई लागू गर्न हिँडेको यो हाम्रो टिम हो त्यही कारणले गर्दाखेरि हामी डराउँदैनौँ हिजो राजसंस्था भन्न डराउँथे व्यक्तिहरू तर 62-63 जनआन्दोलन पश्चात तत्कालीन राप्रपा नेपालका कमल थापा अध्यक्षज्यूले जुन आफ्नो कफन बाँधेर हिँड्नुभएको छ त्यसको आत्मसात तपाईँले कमल थापाको कुरा पनि गर्नुभयो तपाईँ कमल थापासँग पनि इन्भल्भ हुनुहुन्थ्यो उहाँलाई पनि तपाईँले चाहिँ आफूले दिनुपर्ने योगदान धेरै युवाहरूबाट दिनुपर्ने भूमिका पनि खेल्नुभएको थियो तर कमल थापा तपाईँ आफूलाई कमल थापा मेरो गुरु भन्नुहुन्छ म उहाँको चेला भन्नुहुन्छ उहाँसँग सिकिन बस्न सक्नु भएन उहाँले चाहिँ देश र जनतालाई थाती राखेर काम गर्न नसकेर हो होइन होइन वास्तवमा उहाँ आफ्नो पार्टी र सिद्धान्तमा उहाँ राजनीतिकबाट स्थापना गर्नुहुन्छ भने हामी सडकबाट जान्छौँ हामी नेपालको चन्द्र र सूर्य झन्डा बोकेर हिँड्छौँ उहाँ पार्टीको सिद्धान्त र विचार लगाएर उहाँ राजसंस्थाको कुरा गर्नुहुन्छ हामी राजतन्त्रको कुरा गर्छौँ राजनीति गुरु र चेलाको यसमा मात्रै डिबेट हो अन्यथा केही हिजोको दिन तपाईँलाई चाहिँ धर्मनिरपेक्ष पार्ने हात त कमल थापाको पनि होइन गलत कुरा हो उहाँले पनि समर्थन गर्नुभएको छ समर्थन यस कारणले गरेको छ म भन्न चाहन्छु हो मैले हिजो गाली गरेँ नगेन्द्र देउजाले गाली गरेर आज कमल थापा धेरै पैठामा कमजोर बनाएको नगेन्द्र देउजाले हो कमल थापा यस कारणले गाली गरेका थियौँ कि हामीले मलाई दुःख लाग्छ अहिले सम्झिँदाखेरि हामीले ठुलो उद्देश्यका साथमा कमल थापाले यो गल्ती गरे नगरेको गल्तीलाई गल्ती गर्यो भनेर हामीले अगाडि बढेका थियौँ वास्तवमा भन्ने हो भने कमल थापाको योगदान कमल थापाले दिएको राजनीतिको मार्गचित्रलाई हेर्ने हो भने उहाँले दिएको आज होइन सुन्नु कमल थापालाई पनि डलरवादी भनेर ट्याग लागिसक्यो ट्याग लाउनु कारण हामी जस्तो युवाले गरे हो हिजोको दिनमा हेर्नुहोस् वास्तवमा भन्ने हो भने धेरै पहिलो कुरा नगेन्द्र देउजाले गर्दाखेरि गलत सिर्जना भएको कमल थापाले धर्म बेचे राजा बेचे भने नगेन्द्र देउजाले बोले अहिलेसम्म कसैले बोलेको छ भने नगेन्द्र देउजाले बोले त्यतिखेर तर गलत रहेछ हेर्नुहोस् यहाँ किनकि हिजो त्यही सरकारमा बसेर कमल थापासँगै बसेर मन्त्री पद पनि खाए होइन त्यही ओदामा बसे त्यही संविधानको शपथ पनि खाए आज आएर कमल थापाले गलत बोले भनेर सडकमा उफ्रिने यिनीहरू गलत हो तर कमल थापा गलत होइन किनकि उहाँले त बडीलाई बनाएर हिँड्ने थियो नि त हामीले बोल्न स्वाभाविक रूपमा हामीले त योगदान गरेर हामीले बोल्नमा त्यसमा केही अन्यता थिएन तर खानीले चाहिँ नपाएर त भनेर रहेछ नि त मैले बिस्तारै हेरेँ
जस्तो म उदाहरण दिन्छु, केशर बहादुर विष्टज्यूको उदाहरण दिन चाहन्छु म. हिजो सँगै बस्दाखेरि कमल थापाको हाइहाई गर्ने व्यक्तित्व, छोरालाई अमेरिकामा रहेको व्यक्तित्वलाई ल्याएर राप्रपा नेपालमा हामीले पाउने सांसद थियो, हामीले गरेका थियौँ त्यतिखेर योगदान. जुन टिम छ त्यसले योगदान गरेको थियो, तर त्यो योगदानलाई उच्च कदर नगरिकन उहाँको छोरालाई अमेरिकामा बस्ने व्यक्तित्वलाई ल्याएर आज मन्त्री बनाउनु भयो. अनि आज त्यो मन्त्री खाँदा खाँदै उहाँले राजदूत पाल्ने भनेर कमल थापा गद्दार भन्न नैतिकताको आधारमा सुहाउँछ? यो प्रश्न म केशरबहादुर विष्टज्यूलाई भन्न चाहन्छु. यदि तपाईँ सत्ता राष्ट्रवादी हुनुहुन्छ भने आउनुहोस्, हातेमालो गर्नुहोस्, हो तपाईँले नि देश र चन्द्रको सूर्य झन्डा अगाडि कसैलाई गाली गलोज गरेर अगाडि बढ्न सक्छ. केशरबहादुर विष्टको त यो भावी योजनाहरू राम्रा छन् त, उहाँ पनि राजावादी नै हुनुहुन्छ. सुन्न, भावी योजना अर्कालाई गाली गरेर राजावादी हुँदो रहेछ त? मैले गाली गरेर, मैले नै गाली गरेँ, म राजावादी सच्चा राजावादी हुन सकेँ त त्यतिखेर? काम के गर्यो हेर्ने हो. हिजो 62-63 पछि त उहाँले कुन संविधानमा हस्ताक्षर गर्नुभएको थियो? हामीले गाली गर्नुभन्दा पनि हामीले अभियानमा उठाएका कुरालाई सिरोपरि गरेर अग्रसर भएर अगाडि बढेर हिँड्ने हो. कसैको क्रिटिसाइज गरेर अगाडि हिँड्दा कुनै पनि अभियान सफल हुँदैन. तपाईँ अब यी अहिले 1100-1200 एउटा अभियन्ताहरू छन्, अभियान छ, त्यसलाई तपाईँको अभियानमा चाहिँ अब इन्भल्भ गर्न सक्ने कि नसक्ने क्षमता छ कि छैन? होइन, सुन्नुहोस्, जसले महेन्द्र मार्ग चित्र खडा गर्छ, जसले महेन्द्रको नीति मान्छ, जसले देशलाई एउटा राष्ट्रवादी शक्ति बनाउन खोज्छ, आउनुहोस्. हाम्रो टिम लगायत हामीले जसको नीति सफल छ नि, भोलि आउँदो म बन्न सक्छु प्रधानमन्त्री भनेर आउनुहोस्, यो देशलाई म हाँक्न सक्छु भनेर आउनुहोस्, हामी साथ दिन तयार छौँ. होइन भने युवाले जतिखेर भाडा मजाउने विदेश पठाउने, भनेपछि वीर योद्धा नेपाल भोलिको दिन टुटफुट हुँदैन. हुँदैन, यो टिम कन्फर्म हो. जसरी हिजो ज्ञानेन्द्र साईहरू लगायतका बालकृष्ण नेपाने, सुकेन्द्र भण्डारी, रमेश खरेलहरू जस्ता एक ठाउँमा आए, हिजो चाहिँ आफ्नो आफ्नो स्वार्थ पुरा भइसकेपछि आज कोही अभियानमा, कोही पार्टीमा छन्, कोही केमा छन्, आज आफ्नो आफ्नो पद लिएर बस्नुभएको छ. तपाईँहरू भोलि त्योमा जानुहुन्न? हामी जाँदैन. यही मिडियामा भनिदिनुहोस् दर्शकलाई, भोलिको तपाईँहरूलाई खबरदारी गर्न, होइन खबरदारी मिडिया हेरेर दर्शक तपाईँको बारम्बार भन्छु, आम नेपाली जनताले फेरि तपाईँलाई नछोड्लान. तपाईँको म यो अभियानको कान्छो भाइ, उहाँहरू होइन, म हो पदको हैसियतले म ठुलो होला, तर उहाँहरूको एउटा सानो भाइको हैसियत पनि म छु. सदैव म विश्वास दिलाउँछ यो टिम कहिले पनि फुटेर होइन, जुटेर अगाडि बढ्छ. जुनसुकै परिस्थिति आओस्, जुनसुकै सामना गर्नुपर्ने देशसित हामी एक हातमा हात बाँधेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ. कदापि यो टिम फुट्ने हामीले दिने छैन, र हामीबाट यो गल्ती पनि हुने छैन. भनेपछि नगेन्द्र देउजाले जुन अहिले अभियान सुरु गरेको छ, नयाँ अभियान, यो अभियान नगेन्द्र देउजाले मात्रै नभन्नु, त्यो त नगेन्द्र देउजाको टिमले टिम भन्नु. यस टिममा आदरणीय दाजुहरू पनि हुन्छ. अब हुन त वरिष्ठ उपाध्यक्ष कैलाश दाजु, मैले भनिसकेँ, मणिष सिंहराजी, दीपक चापागाई लगायत हाम्रो थुप्रै दाजुहरू भाइहरू हुनुहुन्छ, होइन. यसमा टिम हो यो नगेन्द्र देउजा मात्रै व्यक्ति बन्न आएन. मैले बारम्बार भन्छु, मिडियाकर्मीमा मैले अस्ति नै पनि त्यो कार्यक्रममा भने देशको योद्धाको निर्माण गरेर राखेँ, त्यो पनि देशको योद्धाको काम थियो. हामी पनि यो वीर योद्धाको ब्रान्ड बनाउन आऊ, महेन्द्र पदलाई टेकेर महेन्द्र पदको सिद्धान्तलाई ठुलो बनाउन आऊ, नगेन्द्र देउजा बन्न आएन, यहाँ टिम बन्न आएन. होइन, महेन्द्र सरकारको नीतिलाई टेकेर, राजा ज्ञानेन्द्र सरकारलाई महेन्द्रवादको नीतिलाई टेकेर ज्ञानेन्द्र पदमा टेकाउन आओ. अहिलेसम्म हामी जिरो छौँ. बुद्धिजीवीहरू छन् कि छैनन्, वरिष्ठ सल्लाहकारहरू छ कि छैनन्, मात्र युवाको टिम मात्रै युवा टिम छ. अब बुद्धिजीवी वरिष्ठहरू जुन छ नि, विश्लेषकजीवहरू आउनुहुन्छ, अब हामीले त्यो टिम पनि तयार गरेर, एकदम तयार छ. उहाँहरूको सुझाव लिएर तपाईँ सुझाव हामी होइन, हामीलाई चाहिन्छ, हामी त युवा हो, भोलि केही पनि हुन्छ, तर हाम्रो बुद्धिजीवी सर्कल पनि यसमा छ. हजुर, हो. मैले अर्को प्रश्न यहाँ जोड्न चाहे, देश पक्ने छोरे आज देश धर्मनिरपेक्षमा पनि पारिएको छ. आज यो देशलाई धर्मनिरपेक्ष कसले पारो त्यो त तपाईँलाई पनि थाहा होला, थाहा छ, अथवा आम नेपाली जनतालाई थाहा छ, थाहा छ. अब देशमा धर्म सापेक्ष होला, सम्भावना छ, सम्भावना छ. 94% हिन्दू ओमकारको परिवारमा बस्ने हिन्दू धर्मावलम्बीहरू हामी छौँ, किन सम्भव छ? तर केही व्यक्तिको कारण, केही ठुला हेर्नु, म अहिले पनि भन्न चाहन्छु, गुरुहरू तपाईँले देख्न चाहन्छु, म ठाडो भन्छु. हजुर, हामीले लगभग आजभन्दा 3-4-5-6 वर्ष अगाडि अथवा 7 वर्ष अगाडि कुरा हो, तपाईँको टुडी खेल नजिकै रहेको ठुलो आमसभामा 100,000 नेपाली जनताहरू त्यहाँ हिन्दूको स्थापना गरे, तर त्यसको आन्दोलन गरिरहेको अवस्थामा, तर त्यसको ठिक 2 दिन विपरीत
दुई दिनपछि आन्दोलन तुवाउने काम गर्यो त्यो काम भनेको ठूलो गुरुहरुबाट भएको छ त्यही कारण गर्दाखेरि गुरुबाट मात्र पनि यो सम्भव छैन आज देशमा चाहिँ धर्मको नाममा धेरै सम्प्रदायहरु जन्मेका छन् यो ठीक छ कि छैन सम्प्रदाय यो गलत छ अब यसलाई परिवर्तन कसरी गर्ने यसलाई परिवर्तन गर्न आम नेपाली जनता सचेत हुनुपर्छ जसले धर्म र संस्कृतिप्रति एकदम आत्मसात गरे हुन्छ मलाई एउटा कुरो प्रष्ट बताइदिनुस् त आज धेरै तपाईलाई विश्व हिन्दू महासंघ नेपाल हैन अनि तपाईलाई के ओमकार परिवार भन्छन् अथवा के भन्छन् मान्छे त्यहाँ गुरुहरु त छन् तर त्यहाँ पनि राजनीति गर्छन् क्या जय नेपाल र लाल सलाम त्यता पनि देखिन्छ के नारायण र ओम भन्न आज नेपाली जनताले किन सकिराखेका छैनन् कारण चाहिँ के रहेछ राजनीतिको त्यही भर मैले राजनीतिको सिद्धान्तले बाँधेर जेलेर कोही कांग्रेसका छन् त्यहाँ कोही एमालेका छन् हिन्दू भन्छन् हैन शङ्ख बजाउँछन् तर हिन्दूकोले लाको हिन्दूलाई हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल सडकमा फर्काउन भन्दाखेरि आउँदैन इनेहरु भनेको इनेहरु भने दलाली हो हिन्दूको नाममा दलाली हो उहाँहरूले अब सचेत गराउनु तपाईँ यदि साँच्चीकै हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल चाहनुहुन्छ भने सडक सङ्घर्ष गर्नुहोस् कोठामा होइन विरोधी दलले पनि त्यसको अवधारणा बनाएको छ जसले हाम्रै धर्ममाथि टेकेर हाम्रै धर्मलाई नाश गर्ने काम गर्छ त्यस्ता गुरुहरूलाई पनि चेतावनी हो विरोधी दल नेपालको जबकि धेरै आम नेपालीहरूले के भनिराखेका छन् यो तपोभूमि हो ऋषि मुनिको भूमि हो तपाईँलाई चाहिँ अखण्ड नेपाल हो तर अखण्ड भारत भनेकोले पनि हामीलाई केही हानि पुर्याइराखेको छ पनि भन्छ त्यो अखण्ड नेपाल हो कि अखण्ड भारत हो सर अखण्ड नेपाल हो त आज गुरुहरूले पनि किन त्यो कुरा भन्न सकिरहेछ अब गुरुहरू सबै त उता बिकाउ भइसक्यो उतैबाट टिका लाएर यहाँ ठुलो मान्छे बन्न आउँछन् होइन त्यही कारण के भन्छु आफ्नै भूमिमा बसेर आफ्नै माताको टिका लाउँछ हेर्नु यहाँ बसेर गुरुले पुरै पहिला माता मेरो धरती माता भनेर ढोक्छन् तर त्यही धरती मातालाई लात हान्ने गुरुहरूबाट भएको छ त्यही कारण अब गुरुहरू सचेत रहन जरुरी छ अब तपाईँहरू युवाले एमसिसी खारेज गरेर छोड्नुहुन्छ होइन एमसिसी त पूर्ण रूपमा हामी खारेज होइन भने जबरजस्ती लाद्यो भने हामीले भनेको छौँ विगतदेखि भनिदिएको छौँ जसले पास गर्यो नि देशको योद्धा मर्न तयार भएर आएको योद्धाहरू वीर योद्धा भनेको त्यस्तो योद्धा हो एमसिसीको कारले मात्र नेताको घरमा थुतेर जसले पास गर्छ त्यसको घरमा गएर हामी योद्धाहरूले उनीहरूलाई जे पनि गर्न सक्छ भौतिक कारवाही होइन उहाँहरूलाई टुडी खेलमा ल्याएर गर्ने कारवाही जनताको सामु ल्याएर जनता यो भन्दै हुनुहुन्छ उहाँका छोराछोरी त अमेरिका अस्ट्रेलिया बस्छन् तपाईँ कारवाही कसरी गर्छन् छोराहरूले उहाँहरूलाई तानिहाल्नुहुन्छ तानिहाले त भाग्नलाई त यिनीहरू पैसा खाइसके देशै बेच्न लागेको मान्छे हो यिनीहरूको यिनीहरूसित केही पनि माया भए पो त यिनीहरू कहाँ नेपाल तपाईँ प्लेन अफगानिस्तानले जान दियो मर्ने हो झुन्डिने हो यिनीहरूलाई कहाँ भग्ने यही नेपालमा हाम्रै टाङ मुनि राखेर यिनीहरूलाई हामीले लाती लाने यही मुनि जमिन मुनि गाड्ने हो कहाँ विदेशको भूमिलाई यिनीहरूलाई पठाउन सक्छ त्यो कारणले गर्दाखेरि एमसिसी कुनै पनि हालतमा रोक्ने हो तपाईँले यो भन्दै गर्दाखेरि विभिन्न पार्टीका लगभग 35-40 लाखको हारिमा कार्यकर्ता छन् तपाईँहरू जस्तै यङ युवाहरू एउटा युवा एमसिसीको विरोध गर्छ 35-40 लाखको हारिमा रहेका युवाहरू चाहिँ एमसिसीको एम पनि उच्चारण गर्न चाहँदैनन् यो देशमा भइराखेको छ के यी दुईवटा युवा किन यसरी चाहिँ फाटो आइरहेको छ कि दुईवटा युवामा होइन जुन यी दुईवटा युवाले देशलाई स्वर्ग बनाउनु पर्ने यी दुईवटा युवाको कारणले गर्दाखेरि देश नर्ग भएको होइन हामी जस्तो युवालाई परिचालित सोचालितले बुझ्न हामी परिचालित होइन हामी सोचालित हो कतिपय युवाहरू परिचालित छ त राजनीतिको भागभण्डको इसारामा त्यही कारणले गर्दाखेरि हामी जस्तो देशलाई माया गर्ने युवाहरू एमसिसीको विपक्षमा छन् भने देशलाई अहित पुर्याउने काम गरे एमसिसीको पक्षमा छन् युवा पक्कै पनि तर कतिपय म सडकमा देख्छु अहिलेसम्म कहाँ देख्नु भएको छ र एमसिसी चाहिन्छ भनेर सडकमा आएको हामी जस्तो युवाहरू सडकमा आएको त मैले देख्दिनँ मौन छन् हजुर त्यो कारणले के भने मौन छन् तर भोलि यदि नै राष्ट्रद्रोह नै हो एमसिसी भने सडकमा त आउँछ नि खराब हो एमसिसी त्यो कारणले गर्दाखेरि कुनै यसमा डाउट लिनु पर्दैन हरेक नेपाली जनताहरू हरेक पार्टीका युवाहरू सडकमा उत्रिन्छन् एमसिसीको लागि अब चाहिँ उत्रिन्छन् अब होइन उत्रिसकेका छन् कस्तो अब नभन्न त्यतिखेर कार्यक्रम गरेर देख्नु भएन उत्रिसकेका छन् कि अब होइन उत्रिसकेको त निरन्तर कार्यक्रम भइरहेको छ भनिदिउँ संसद भवनको गेटमा अगाडि शुद्ध आगो लाउने काम भइसकेको छ भन्छ युवाहरूले छोड्छन् अब आतङ्क भनेपछि नेपाल सरकार पनि अब पछाडि कन्फर्म हट्नेछ त्यो त नेपाल सरकारै नभन्दा अब शिरपाजको सरकार आउँदैछ नेपाल सरकार छोडिदिनुहोस् नेपाली सेना भने सरकार आउँछ साई नेपाली सेना आउँछ यहाँ कहिलेसम्म आउँछ यो मिति तोक्ने काम नहुँदो होइन मिति तोकेर बर्बाद होइन चाँडै आउँदैछन् भने धेरै अभियन्ताहरूले भनिरहेछन् धेरै राजावादीहरूले भनिरहेछन् अब हामीले ल्याएर राख्न मात्रै बाँकी छ भनिरहेछन् त्यो त ल्याएर राख्ने कि भोलि राख्ने त्यो सम्भव छ तर गफ मात्रै गर्ने गफ मात्रै गर्ने त धेरैले गरे सुन्नुहोस् केही
म धेरै त भन्दिन केही महिना पश्चात सम्पूर्ण अभियन्त साथीहरू मिल्दै हुनुहुन्छ मिलिसकेपछि नेपाल ना राजाले मिलाउनु पर्दैन कि अब बुझिसके जनताले राजा चाहिसकेको छ भने अब हाम्रो तपाईँहरूले चाहिँ श्री पाँच ज्ञानेन्द्र वीरविक्रम सहदेवलाई हामी राजा बनाउँछौँ भन्दै गर्दा अब उहाँ पनि त सडकमा आउनु पर्यो नि किनभने हामीले हिमानीलाई चाहिँ जन्मदिनको किनमा आउने जनता राजा किन सडकमा आउनु तपाईँलाई कोही छैन किन आउने आउनु परेन जनताको किन आउने जनताको लागि आउनु जनताको लागि जनताको नासो सुम्पिँदाखेरि जनताले चाहिँ के हेरे त्यतिखेर के हेरे देश बिग्रियो आज जनताले के हेरे राजा आउन पनि देश बचाउन जनता ओर्लेर राजालाई ल्याउने नानी निर्मल निवासमा गएर 1,00,000 मान्छे 2,00,000 उतारेर राजा देश बिग्रियो अब सरकार आउनु पर्यो जनता जाने जनताले गएर ल्याएर ल्याउने हो राख्ने हो किन राजा हुने राजाले त जनताको नासो राजाले दिए होइन जनतालाई दिए होइन राजाले जसरी उहाँले आफ्नो जनताको नासो जनताकै सामु जसरी राजाले दिए उहाँ त्यहाँबाट छोडेर जानुभयो त्यसरी नै जनताले लिएर अब तपाईँ आएर बस्दिनु पर्यो भन्ने जनता जानु पर्यो किन राजा हुन् कतिपय यही कुरामा डिबेट छ कि राजा आइदिनु पर्यो देश बचाउनु पर्यो हजुर राजा आएर किन देश बच्यो जनता गएर राजालाई ल्याउने कोसिस गरौँ न हिजो जनताले चाहेको अनुरूपको त होइन नि गणतन्त्र जनताले ल्याएको हो भन्नु खोजे मतलब तपाईँ त ओर्लिनु भयो नि त सडकमा तपाईँको जनताको जनमतको आधारमा त गरे होइन तर तपाईँको शक्तिलाई दुरुपयोग गरेर यी नेताहरूले विदेशको इसारामा ल्याएको गणतन्त्र हो नि त जनता सोचिनु परेन हामीले गरेको होइन सरकार हामीबाट गल्ती भयो हामीबाट त्रुटि भयो भनेर राजालाई क्षमा मागेर हजुर नै हो यो देशको अभिभावक हजुरले देश चलाउनु पर्छ भन्नुपर्छ पर्दैन राजा स्वयं आएर किन भन्ने जनता मैले भन्यो भने त जनतालाई अझै पनि धेरै दुःख दिनेछन् हेर्नु जनता सचेत रहनुपर्छ अझै यो त केही दुःख होइन धेरै दुःख दिन्छ गणतन्त्रका यी मतियारहरूले त्यही कारण जनता सुध्रिन जरुरी छ राजा त राजा आफैमा आफै सुध्रिसक्नु भएको छ होइन राजा आउने राजा आऊ देश बचाऊ होइन जनता जागौ राजा लिएर आऊ देश बचाऊ भनेपछि तपाईँ ज्ञानेन्द्र वीरविक्रम सहदेवबाट परिचालित होइन होइन कन्फर्म कन्फर्म मैले भने मैले कहिले पनि राजनीति गर्दाखेरि अथवा अभियान गर्दाखेरि राजाको नुन खाएर गरेको होइन दरबारबाट पैसामा बिक्री भएर मैले अभियान गरेको छैन स्वयं आफै आफ्नो बाटो मनबाट लागेर मैले रोडमा हिँडिरहेको व्यक्ति हो त्यही कारणले गर्दाखेरि म ढुक्क छु न राजाबाट चलेको न विदेशी शक्तिबाट चलेको हामी नेपालकै माटोलाई छोएर पृथ्वीनारायण शाहको रगतको पसिनाको कदर गरेर पृथ्वीनारायण शाहको रगत बगेको छ हाम्रो शरीरमा त्यो कारणले गर्दाखेरि हामी उहाँकै दिव्य उपदेशता बोकेर महेन्द्र पदको नीतिलाई अगाडि बढाएको चार जात छत्तिस वर्णको फुलबारी जुन पृथ्वीनारायण शाहले कल्पना गरेर बनाएको यो देश थियो त्यो देश फेरि पनि हो त्यही अनुरूप हामीले बनाउनु खोजिरहेको छ चल्नेछ तपाईँहरूले असोज 21 घटस्थापनाको दिन हो वीर योद्धा नेपालको टिमले हो एउटा प्रतिज्ञा गर्दैछ भवानी दुर्गाको कसम खाएर अब गल्ली गल्लीमा मार्च पार्च लिएर हजारौँ युवाहरू बाटोमा उतार्नेछौँ भनेर जुन कसम खाँदै हुनुहुन्छ त्यो दिन हजारौँ युवा ल्याउनुहुन्छ होइन हाम्रो आउँछ ढुक्क हुनुहोस् कन्फर्म हो हामीले के भनेको छौँ भने दुर्गा भवानीको लगभग हामीले 50-60 हजार आफै फेरि हामी कोसिससित भिख मागेर होइन हाम्रै टिम हाम्रै दाजुभाइ हामी आफैले आफ्नोबाट 1,000-2,000 सङ्कलन गरेर हामीले 50,000 रुपियाँ लागतमा पर्ने दुर्गा देवीको मूर्ति बनाएको छौँ त्यो मूर्तिलाई घटस्थापनाको दिनबाट हिन्दू अधिराज्यको एउटा सन्देश दिनको लागि हामीले यो रिङ रोड परिक्रमा गर्ने हामीले तयारी गरेका छौँ यसमा साथ दिनुहुनेछ भन्ने कुरा हामीलाई विश्वास छ हाम्रा युवाहरू पनि त्यसमा आउनेछन् जस्तै सेनेटरी प्याडको पनि कुरा छ आज सरकारले धेरै पैसा लियो भनिरहेको छ तपाईँहरू निःशुल्क हामी दिन्छौँ यसलाई निःशुल्क बनाउनुपर्छ भन्दै हुनुहुन्छ यो सरकारले गर्न खोजेको कि किन चाहिँ त्यसमा सशुल्क लगाइरहेछ किन पैसा लगाइरहेछ किन अत्यधिक मूल्य तोकिरहेछ होइन यो सबै त मेडिकल माफियादेखि लिएर सबै यो देश कसले नेताले चला देश हो र मेडिकल माफिया भू माफिया यो सबै त यो भ्रष्टाचारी दलाली तपाईँको टिम तपाईँको वीर योद्धा नेपालले यो काम सुरु गर्छ यो काम सुरु माफियाहरूदेखि लिएर जति पनि छन् यिनीहरूलाई कारवाही अब हरेक क्षेत्रका व्यक्तिहरूलाई कारवाही गर्न सक्छ गर्छ जसले प्रमाण हामीले फेला पारेको दिनमा जसले भ्रष्टाचार गरेको प्रमाण फेला पर्छ नि त्यो बेलामा स्वतः 62 अरब हो भन्दैछौँ हामी ल्याउँदैछौँ त्यो प्रकाण्ड हामी ल्याउँछौँ कुन नेताले कति खाएन हामी ल्याउँछौँ त हामीले भनिसक्यो घोटाला 12 अरब छँदैछ हामी ल्याउँदैछौँ अरब अहिले यो धेरै रणनीति बनाएर त्रसित नबनाऊ हामी सूक्ष्म अध्ययन गरेर हामी
त्यो ठाउँमा कस्तो त्यो भने छापामारी शैली भन्छ नि छापामार शैलीमा हिँड्दैछौँ हामी किन खुल्याम भनेर पहिला धेरै गफ लाएर काम गर्दैनौँ अब काम गरेर गफ गर्छौँ हेर्नुहोस् अब हामी काम गर्छौँ अनि बल्ल गफ गर्छौँ अब हाम्रो काम भनेको इन्टरभ्यू दिएर काम होइन हामी काम गरिसकेपछि तपाईँको माझमा हामीले यो गऱ्यौँ हामी फुटेज सहित तपाईँहरूलाई तपाईँहरू हामी पछाडि काम गर्नु भने हामी पनि यही फुटेजबाट आम नेपाली जनतालाई देखाउनेछ हो त्यही कारण गर्दा राम्रो काम गरे पनि देखाउनेछौ नराम्रो काम गरे पनि देखाउनु एकदम त्यो त त्यो हुनै पर्छ हो यो यस्तै कारणले पनि यो भयो यस्तो कारणले गर्दा जनताको लागि गर्ने हो तपाईँहरू यस्तै पत्रकारिताले गर्दाखेरि देश बन्छ भन्ने छ हो गर्नेछ हामी कार्यक्रमको अन्तिम अन्तिममा छ अन्तिममा मैले सोध्न छुटाएका यो शब्द पनि भन्न पाएको भए आम नेपाली जनताले धेरै कुरा बुझ्न पाउँथे भन्ने शब्द पनि बाँकी छन् भने अन्तिममा हाम्रो दर्शक होइन म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने देश सकिसक्यो हेर्नु देशलाई खोक्रो बनाइसक्यो देशलाई खोक्रो बनाइसकेको अवस्थामा हामी यति मात्रै भन्छौँ एउटा शब्द मात्रै हो यो देशलाई बचाउने हो भने शिरपाद बडा शिरपाद महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नारायणी दरबारमा चाँडोभन्दा चाँडो जनता लडेर जनताले लडेर बचाउनु पर्छ हेर्नुहोस् यति मात्र हो मेरो यो मात्र उद्देश्य हो त्यसपछि देश आफै बन्छ आफैबाट एउटा क्रान्तिको नयाँ उदय हुन्छ नत्र सम्भव छैन देश भ्रष्टाचारले चुल्लुङ भइसक्यो देश अन्यताले हेर्नुहोस् जति पनि आज एउटा स्वास्थ्य क्षेत्रमा भ्रष्टाचारको चङ्गुल छ एउटा भनौँ न शिक्षा क्षेत्रमा त्यस्तै छ माफै माफैले चलाएको देशमा एउटा कोरोना लागेको व्यक्तिले हस्पिटल जाँदाखेरि लगभग 7 लाखदेखि 15 लाखसम्म तिर्नु परेको अवस्था छ मैले 15 लाख तिरेँ मेरै आमाको लागि छोडिदिनु तिर्न पर्यो बचाउनु पर्यो अरू सरकारले तोक्दै रोड भन्छ त यो सरकारले खा रहेछ पर्सेन्ट त भन्नु खोजा यसमा धेरै छन् त्यो नहोस् भन्नलाई श्रीपाद महाराजीरा जबसम्म राजगद्दी हुँदैन तबसम्म भ्रष्टाचारले देशले चुल्नु हुन्छ फेरि पनि नेपालमा फर्कियो भने स्वास्थ्य शिक्षा रोजगार हो यी सबै नेपाली जनताले पाउनेछन् फेरि मैले अघि नै भने नि प्रचण्डले किन गरिरहेछन् त भने आफ्नो पैसा जमाउनलाई ऐसेले खडा गर्दैछन् हो पैसा सिद्धिएर चुनाव लड्न अब पैसाको बलमा लड्नुपर्छ म पैसा छैन पैसा त अर्कैले लैसक्यो भन्छ नि अब भन्नु खोजा कार्यक्रममा प्रचण्डजीले त भनिसक्नु भयो त अब म चाहिँ जति सहीद हुनुभएको छ उहाँहरूलाई घोषणा गरेर केही रकम दिन्छु भनेर त भनेर आँसु चुहाइसक्नु भयो त त्यो हिजो छोरा मर्नुभयो चितवनमा गएर आँसु खसाएर उहाँले राजनीति जित्नुभयो अब चितवनमा गाह्रो छ हेर्नुहोस् राजनीति गर्न उस्तै पऱ्यो भने स्वतन्त्रको हैसियतले गर्ने भने नरेन्द्र त प्रचण्डसित पनि चुनाव लड्न तयार छ किनभने टक्कर दिन तयार भएको व्यक्ति हो प्रचण्डसित डराउने चान्स नि उहाँले 17,000 मार्नुभयो उहाँ आतङ्ककारी भएर चुनाव लड्नुहुन्छ नि म देशको वीर योद्धा हो देश निर्माण गरेको वीर योद्धाको हरेकको पितृहरूको आशीर्वाद लिएर चुनाव लड्नु जनता तपाईँ जस्ता युवा साथीहरूलाई दारू र मासु र पैसा र पेट्रोलमा नबिक्न भन्नुभएको हो बिक्नुहोस् भन्न खोज्नुभएको अब त्यही हो उदाहरणले गर्दा भोलिको दिन तपाईँहरूको त्यही चल्ने हो कि होइन हामीले कहीँ के गरेका छौँ देख्नु भएको तपाईँले अहिलेसम्म यत्रो जति पनि बाइक ऱ्याली भयो विगतमा कहीँ हामीले पैसा पेट्रोललाई बाँडेको इतिहास छ हामीले दिएको ऊ छ जति पनि रोडमा कार्यक्रम गऱ्यौँ हो साउन्ड सिस्टम लाग्छ हेर्नुहोस् गाडी भाडाको लाग्छ हामीले त्यो बाइक अरू केही युवाहरूलाई खुवाएको छौँ त्यो बाइक केही गरेको छैन प्रमाण लिएर आउनुहोस् हामी जे पनि गर्न तयार छौँ हामीले अहिलेसम्म पेट्रोल र मासु भातमा युवाहरूलाई बिक्री गराएका छैनौँ हस् यहाँको अमूल्य समय र अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल टिमको तर्फबाट एकदम धन्यवाद तपाईँहरूले चाल्न खोजेका कदमहरू पाइला पाइलामै सफलता एकदम धन्यवाद यहाँको अमूल्य समयको लागि धन्यवाद यहाँको पनि रवि लामिछानेको जस्तै फोके चल्यो भने भोलि फो फाइभ चलाउनु तपाईँको सब शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु हस् हस् धन्यवाद